जब जब नेपाल र चीनबीच उच्चस्तरीय भ्रमण र द्विपक्षीय वार्ता हुन्छ त्यति बेला सधैँ उठ्ने विषय हो काठमाडौँ केरूङ रेलमार्ग तर सम्झौता भएको लामो समय बितिसक्दा समेत उक्त रेलमार्गको निर्माण सुरु हुन सकेको छैन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको तिन दिने चीन भ्रमणमा पनि यो विषयले प्रवेश त पाएको छ तर काम कसरी अघि बढ्छ भन्ने विषय अन्योलमै छ एक रिपोर्ट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा गरेको चीन भ्रमणका क्रममा काठमाडौँ केरुङ रेलमार्ग निर्माण प्रक्रिया अगाडि बढाउने सहमति भएको थियो त्यसपछि फेरि दुई हजार छिहत्तर असोजमा चिनिया राष्ट्रपति सी जिनपिङले गरेको नेपाल भ्रमणका क्रममा सम्भाव्यता अध्ययन शुरू गर्नेबारे सहमति भएको थियो उक्त समयमा रेलमार्गको काम चाँडै सुरु गर्नेबारे दुवै देशका उच्च अधिकारी तयार थिए सहमति भएको तीन वर्ष बित्ति पनि यसमा अहिलेसम्म कुनै प्रगति भएको छैन केरुङदेखि काठमाडौँसम्म बहत्तर किलोमिटर दूरी रहने रेलमार्गमा अन्ठानब्बे प्रतिशत पहाड़ पर्छ जसलाई छेडेर रेलमार्ग बनाइनेछ यसको अध्ययन चीन सरकारले नै गर्ने भौतिक पूर्वाधार धार मन्त्रालयले जनाएको छ यद्यपि अध्ययनका लागि चिनिया प्राविधिक टोली अहिलेसम्म नेपाल आएको छैन तर प्रारम्भिक चरणमा अध्ययन भने भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ बनाउन चाहने हाम्रो चाहना र चाइनिजको चाहना मिलेपछि यो चाहना मूर्त रूप लिन कुनै असम्भव छैन एकदम सम्भव छ र चाइनाले त हेर्नुहोस् न लाइनबाट तिब्बतसम्म त्यस्तो हाई माउन्टेनबाट त ल्याइसकेका छ नि उसले रेड रेड हेड रे, रे त त्यहाँसम्म ल्याइसकेको छ त्यसैले नेपालमा आउनलाई चाहिँ नै कुनै पेसानीको कुरा छैन अब प कुरा के छ भने हाम्रो तयारी त्यो सम्बन्धी टर्म्स अफ रेफरेन्समा के कस्तो छ त्यो पूर्व तयारी हामीले पनि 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 हामी त दिने हो केमा लागेको हुन्छ गत चैतमा विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका बेला दुई देशका उच्च अधिकारी बीच छिट्टे अध्ययन गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको थियो यसअगाडि दुई, दुई देशका उच्च अधिकारी बीच दुई हजार सतहत्तर कार्तिकमा भएको भिडियो कन्फरेन्समा पनि अन्तर्देशीय रेलमार्ग सुरुङ मार्ग सहित चिनिया सहयोगको परियोजना निर्माण सुरु गर्न टोलीले प्रतिबद्धता जनाएको थियो त्यस्तै केही महिना अगाडि मात्र नेपालका लागि चिनिया राजदूत पनि पत्रकार सम्मेलनमा नेपाल र चीन बेचको रेलको सम्भाव्यता अध्ययन गर्न पाँचदेखि छ वर्ष लाग्न सक्ने बताएकी थिइन् प्रारम्भिक अध्ययन अनुसार प्रति किलोमिटर सुरुङ निर्माण गर्न अनुमानित अर्ब सत्तरी करोड़ लाग्ने र नेपाल तर्फ मात्र उक्त रेलमार्ग गर, निर्माण गर्न दुई खर्ब अर्ब छत्तिस करोड अस्सी लाख रुपियाँ लाग्नेछ तर त्यसको लागि विभिन्न छलफल चाल चले पनि काम भने अगाडि बढेको छैन तर पूर्वाधारविदले यो प्रोजेक्टलाई छलफलमा मात्र सीमित नराखी तीव्र गतिमा काम अगाडि बढाउनु पर्नेमा जोड दिन्छन् पूर्वाधारविद प्राध्यापक डाक्टर भरत शर्माले यति ठुलो प्रोजेक्ट नेपाल आफैले तत्काल गर्न नसके पनि चिनिया पक्षको सहयोग लिएर तदारुकताका साथ काम अगाडि बढाउनु पर्ने बताउँछन् मिडियामा आइ नैसकेका छन् त्यसको सम्भाव्यता सम्भाव्यताहरू फिजिकलिटी स्टडी रिपोर्ट चाहिँ जुन सरकारले बनाइरहेको भन्नेसम्मको जानकारी छ त्यसका विभिन्न अनलाइन मिटिङहरू भएका छन् अहिले पराष्ट्र मन्त्रीजीको भ्रमणमा हाम्रो सचिवजी पनि संलग्न हुनुहुन्छ कुराहरू उठेका छन् अगाडि भएको छैन विभिन्न समयमा यो रेलमार्गको विषयमा चर्चा र बहस हुने गरे पनि काम अगाडि बढ्न सकेको छैन मन्त्रालयका एक उच्च अधिकारी यो रेलमार्ग निर्माण गर्न चिनिया पक्षले नै तदारुकता नदेखाएको बताउँछन् जसले गर्दा नेपाल आफैले धान्न नसक्ने प्रोजेक्ट भएकाले चिनिया पक्षको नै भर पर्नुपर्ने अवस्था छ तर तिन दिने भ्रमणमा रहेका परराष्ट्र मन्त्रीको पहल काठमाडौँ केरुङ रेलमार्ग बनाउन बाटो पो पोखोलिदिन्छ कि त्यो भने हेर्न बाँकी नै छ